अस्ट्रेलियाको सबैभन्दा ठुलो बुद्धिस्ट स्तूप मध्ये एक हो र आज तपाईहरुलाई यो ब्युटिफुल जर्नीमा हामी सँगै लाँदैछौँ। सो लेट्स गो। नमस्ते सबैलाई, वेलकम ब्याक टु माई च्यानल। आज हामी मेलबर्नबाट बेन्डिगोको फेमस क्रिएटिभ स्तूपमा जाँदैछौँ। सो म गौरव, मनिषा, मेरो बुढी अनि सौरभ, हामी तीनजना मिलेर जाँदैछौँ। सो लेट्स गो। अहिले हामी रोडमा छौँ। मेलबर्नबाट बेन्डिगोको ड्राइभ लगभग 2 घण्टाको हुन्छ। यो वेदर पनि एकदमै राम्रो छ, रोड पनि एकदमै स्मुथ। अस्ट्रेलियाको कन्ट्री साइडहरूमा ड्राइभ गर्न एकदमै रमाइलो लाग्छ। गाउँघरहरूबाट टाढा अलिकति पर हामी आइपुग्यौँ फाइनली ग्रेट स्तूपमा। सो फर्स्ट इम्प्रेसन नै एकदमै अमेजिङ छ। टाढाबाट हेर्दा नै यो स्ट्रक्चर कति ठुलो र मेजेस्टिक छ भनेर थाहा हुन्छ। सुरुमा नै हामी लाग्छौँ भित्रको सपतर्फ र सप एक्सप्लोर गर्दैछौँ हामी। यहाँ सपमा चाहिँ हामीलाई के पनि भित्र गइसकेपछि चाहिँ हामीलाई त्यहाँ स्क्रिनहरू देखाएर र त्यसको स्ट्रक्चरहरू कसरी बनाएको छ भनेर मिनी म्याप देखाउँछ कि। वाउ, व्हाट अ ब्युटी। अब यो प्लेसको बारेमा थोरै इन्फर्मेसन सेयर गरौँ होइन। द ग्रेट स्तूपा अफ युनिभर्सल क्याम्पसन इज वान अफ द लार्जेस्ट बुद्धिस्ट स्तूपा इन द वेस्टर्न वर्ल्ड। यो प्रोजेक्टको मेन पर्पज भनेको चाहिँ पिस, हार्मोनी एन्ड द कम्पेसनको मेसेज स्प्रेड गर्नु हो। थाउजन्ड्स अफ भिजिटर एभ्री इयर यहाँ आउने गर्छन्। कोही स्पिरिचुअल पर्पजले आउँछन्, कोही टुरिज्मको लागि र सिम्पली कोही सहरको भिडभाडबाट टाढा पिस खोज्दै आउँछन्। र मैले सुनेको अबको 2 हप्तापछि त्यहाँ एउटा नेपाली फुड फेस्टिभल, फुड स्टक केही हुन गइरहेको थियो। सो विच मेक्स मी फिल सो प्राउड एज वेल। पर्सनली मलाई यो प्लेस एकदमै राम्रो लाग्यो। डेली बिजी लाइफबाट अलिकति ब्रेक लिएर यस्तो पिसफुल इन्भाइरोमेन्टमा आउन पाउँदा माइन्ड नै फ्रेस भयो। समटाइम्स हामी सबैलाई लाइफमा स्लो डाउन गरेर आफूलाई टाइम दिनु पनि जरुरी हुन्छ, जसले आफूलाई रिकभर पनि गर्छ। जुन सहरको भिडभाड अनि स्ट्रेसबाट अलिकति टाढा साइलेन्स, पिस, पोजिटिभ एटमोस्फियर छ जुन यहाँ आएर जुन पाउन सकिन्छ। सो मलाई चाहिँ एकदमै रिल्याक्स फिल गरायो यसले। सो I will definitely recommend for you guys to have visit this stupa once. अब हामी स्तूपा एरिया एक्सप्लोर गर्दैछौँ। यहाँको आर्किटेक्चर एकदमै ब्युटिफुल छ। यो तपाईँले माथि देखिरहनु भएको छ नि, यो एकदमै एक्सपेन्सिभ र ह्यान्ड क्राफ्टेड डिजाइन हो जुन एकदमै राम्रो छ। द ग्रेट स्तूपा रिप्रेजेन्ट्स फेस, विजडम एन्ड कम्पेसन। यहाँ आएर एक किसिमको पोजिटिभ इनर्जी फिल हुने रहेछ। सराउन्डिङ एरिया पनि एकदमै क्लिन र पिसफुल छ। मेडिटेसन गर्न मिल्छ, रिल्याक्स गर्न मिल्छ, अथवा सिम्पली नेचर इनसँग इन्जोय गर्ने पर्फेक्ट प्लेस हो जस्तो लाग्छ। भित्र प्रवेश गर्ने बित्तिकै तपाईँले ब्युटिफुल बुद्धिस्ट आर्क, स्ट्याचु र सेक्रेट अब्जेक्ट्सहरू देख्नुहुन्छ। दिज आर नट जस्ट डेकोरेसन। बुद्धिस्ट कल्चरमा यिनीहरूले विजडम, कम्पेसन, पेसेन्स र इनर। यहाँ भएको हरेक स्तूपाको डिफ्रेन्ट सेप छ, कुनैको पनि सेम सेप छैन। द स्क्वायर बेस रिप्रेजेन्ट्स अर्थ, द डोम रिप्रेजेन्ट्स वाटर, and the spire symbolize fire and wisdom, and the top represents enlightenment. So the entire building itself tell a spiritual story. यहाँ आएर धेरै मान्छेहरू मेडिटेसन गर्छन् बिकज मेडिटेसन हेल्प्स calm the mind, reduce stress and improve focus. आजको फास्ट पेस्ड लाइफमा यस्तो पिसफुल प्लेसहरूको इम्पोर्टेन्स झन् बढ्दै गएको छ। पर्सनली यो प्लेसले एउटा इम्पोर्टेन्ट मेसेज दिएको जस्तो लाग्छ। सक्सेस र मनी मात्र लाइफको गोल होइन, इनर पिस पनि इक्वली इम्पोर्टेन्ट छ। Whether you are religious or not, the Great Stupa teaches universal values like kindness, respect, patience and harmony. मलाई यहाँ उभिएर यो It's easy to understand why this place is called the greatest stupa of universal compassion. It's not just a building, it's a symbol of peace, learning and bringing people together regardless of their background. हरेक ब्याकग्राउन्डको मान्छेहरू यहाँ आएर एकछिन आफ्नो मनलाई शान्त गराएको देख्दाखेरि
सो इट मेक्स अनेस्टली नै भन्नुपर्दा यहाँ बस्दा टाइम स्लो भएको जस्तो फिल हुन्छ। एटमोस्फियरहरू नै पज भएको छ। ब्रिथ, सिम्पली इन्जोय द प्रेजेन्ट मोमेन्ट। सो द्याट वाज द ग्रेट स्टुपा, सो स्पेसल फर मी। गाइज, स्तुपा मात्र होइन, यसको सराउन्डिङ एरियामा पनि एकदम ब्युटिफुल र मिनिङफुल छ। अब हामी गार्डन्स र नियरबाई टेम्पल्स एक्सप्लोर गर्दैछौँ। फर्स्ट थिङमा नोटिस गरेको कुरा भनेको यहाँको ग्रिनरी इन्भाइरोमेन्ट पनि हो। जता हेर्दा पनि ग्रिनरी, ओपन स्पेस, कलरफुल फ्लावर र वेल मेन्टेन पाथवेहरू छ। वाकिङ थ्रु दिस गार्डन फिल लाइक अ स्मल स्केप फ्रम आवर बिजी लाइफ। बर्ड्सको साउन्ड, फ्रेस एयर, काम सराउन्डिङले गर्दा माइन्ड अटोमेटिकली रिल्याक्स हुने रहेछ। यहाँ डिफ्रेन्ट बुद्धिस्ट टेम्पल्स, श्राइन्स र मेडिटेसन स्पेसहरू पनि छ जहाँ भिजिटरहरू क्वाइटली बसेर रिफ्लेक्सन गर्छन्। इच एरिया हेज इट्स ओन डिजाइन एन्ड स्पिरिचुअल मिनिङ। Gardens are not just beauty. In Buddhist philosophy, a garden often represents harmony between humans and nature. जब म यहाँ हिँडिरहेको छु, मलाई एउटा सिम्पल बट वन्डरफुल मेसेज याद आइरहेछ। लाइफ इज नट अबाउट रसिङ। Sometimes the best thing we can is slow down, appreciate nature and be grateful for what we have. आजको भागदौड दुनियाँमा मनी, सक्सेस, गोल्ड र एचिभमेन्टको पछाडि सबैजना लागिरहेका छन्। तर यस्तो पिसफुल प्लेसले हामीलाई याद गराउँछ कि ट्रु ह्याप्पिनेस अफन कम्स फ्रम इनर पिस, काइन्डनेस एन्ड स्पेन्डिङ क्वालिटी टाइम विथ आवर सेल्फ एन्ड आवर लभड वन्स। So guys, if you ever visit Bendigo, don't just see the stupa and leave. Take your time, walk through the gardens, enjoy the surroundings, simply live in the present moment. Because sometimes the most beautiful journeys are not the ones we take on the road, but the ones we take within ourselves. If you are not a Buddhist, you can still appreciate even the beauty, culture, and peaceful energy of this place. It's a wonderful opportunity to learn about different traditions while enjoying a very relaxing environment. सो गाइज, यो थियो आजको हाम्रो जर्नी एट ग्रेट स्टुपा अफ युनिभर्सल कम्प्यासन बेन्डिगोमा। यो प्लेसमा आएर मैले ब्युटिफुल आर्किटेक्चरहरू हेरेँ, पिसफुल कल्चर, नेचर र रियल मिनिङहरू थाहा पाएँ होइन। यदि तपाईँ मेलबर्न अथवा भिक्टोरियामा बस्नुहुन्छ, त्यहाँ नजिकै बस्नुहुन्छ, कुनै दिन छुट्टी मिलाएर फ्यामिली, फ्रेन्ड्स अथवा लभड वन्ससँग यहाँ भिजिट गर्नुहोस्। भिजिट गरिसक्नु भएको छ भने कमेन्ट गर्नुहोस् होला त्यो त्यहाँको प्लेस भनेर होइन। आजको बिजी लाइफमा यस्तो पिसफुल प्लेसहरू धेरै कम पाइन्छ जहाँ हामी रिल्याक्स गर्न, क्वालिटी टाइम स्पेन्ड गर्न र आफ्नो माइन्ड रिफ्रेस गर्न सक्छौँ। स्टुपा भनेको टुरिस्ट एट्र्याक्सन र प्लेसको लागि मात्र नभएर सबैको लागि हो। सो प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब। थ्याङ्क यू सो मच। सी या, बाई।